नाम चाहिँ रोज गार्डन यसै सिक्किमको रोज गार्डन एकदम राम्रो रहेछ फुलहरू. रोज गार्डनमा छौँ अहिले चाहिँ हामी. के रहेछ गार्डन चाहिँ यता छ, यो रोज गार्डन साउथ सिक्किम. यहाँ पनि पहिलोचोटि घुम्दैछ. एकदम रमाइलो भइरहेछ. यहाँ हाम्रो महाजोडी आउँदै हुनुहुन्छ दुईजना. एकदम ठिक हुनुहुन्छ हामी दुईजना. रोज गार्डन हामी घुम्दैछौँ. नाम्ची नाम्चीदेखि थोरै मासेर त्यहाँ देख्दै गरेको छ नाम्ची नाम्ची बजार. रोज गार्डन घुमाएछ हाम्रो यहाँ, तर पानी आएर विषाद भएछ हाम्रो भेना. रुनु आँट्नु भयो पानी परेर. चारधाम नाम्ची चारधाम यो चाहिँ चारधाम हो नाम्चीको. Thank you.
जुत्ताहरू खोलेर हामी अगाडि बढ्दैछौँ यहाँ। त्यही त महँगो महँगो जुत्ता लगाएर आएको, जुत्ता खोलेर चाहिँ हामी खाली खुट्टै। हो 16-17 खोप यहाँ गएछौँ। आज हामी चाहिँ हाम्रो टिम यहाँनिर एकदम राम्रो ठाउँ छ यहाँ। आगे बढ़िए बढ़िए। ठुलो मन्दिर मूर्ति छ यहाँ, यहाँ चाहिँ पूजा गर्ने ठाउँहरू। हेर एकदम सुन्दर देखिँदो रहेछ यताबाट चाहिँ यो ठाउँहरू। पहिला आउँदा चाहिँ यो पानीहरू थियो यो घुम्नेहरू, अहिले चाहिँ छैन रहेछ, एकदम सुक्खा छ, मान्छे चाहिँ एकदम बेसी छैन। एकदमै ठुलो मन्दिर छ यहाँ चाहिँ, यहाँनिर चाहिँ मूर्ति ठुलो मूर्ति छ, यहाँ चाहिँ पूजा गर्ने ठाउँ रहेछ। वाओ बस्नु निस्किन्छ यहाँ।
हामी यता फर्किँदैछौँ, एकदमै यहाँ रमाइलो छ यो ठाउँ। यता चाहिँ हाम्रो फर्किने बाटो गेट एकदम राम्रो छ, यहाँ एकदम घामले आँखा चिम्रो भइरहेछ। गाडी पार्किङ गर्ने ठाउँ यहाँ छ, गाडी राख्ने ठाउँ छैन यहाँ। हामी चाहिँ यहाँ फर्किँदैछौँ, गाडी पार्किङ गर्ने ठाउँ रहेछ। नाम सिक्यो हेलिप्याड, यो हेलिकप्टर बस्ने ठाउँ। सन्दुप्से सन्दुप्से में आ गया। नाम्ची है तलको, नाम्ची बजार। सङ्गुप्से यहाँ चाहिँ ठुलो मूर्ति रहेछ यहाँ पनि। सङ्गुप्से सङ्गुप्से दिदी बडा
खोर्ला, कालो ठुलो खोर्ला हिजो चाहिँ माथि सुनको थियो, सुनको खोर्ला थियो, यहाँ चाहिँ भेरा घुमाउनुहोस् त। यहाँनिर चाहिँ मूर्ति रहेछ, एकदमै अग्लो।